नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको चर्चा नेपालमा सेलाउनै पाउँदैन। नेपालका दलहरूलाई राजनीति गर्ने खुराक दिने यो परियोजना नियमित जस्तै चर्चामा आउने गरेको छ। तर अचम्म चाहिँ के छ भने यसलाई चर्चा ल्याउने दल र नेताहरू कहिले यो परियोजनाको विरोधमा औचित्य नै काट्छन् त कहिले यो परियोजना आवश्यक छ भन्दै बोली फेरिरहन्छन्। यसअघि नेपालका लागि आवश्यक परेको भन्दै आवेदन दिएर पाएको एमसीसी माओवादीलाई यसअघि चाहिएकै थिएन। एमसीसी आउन साथ नेपालमा अनेक समस्या आउँछ भन्दै माओवादीका नेताहरू कराउँदै हिँड्ने गरेका थिए। तर त्यही पार्टीका अध्यक्ष प्रचण्ड भने यसअघि प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर एमसीसी गर्नका लागि मिति लम्ब्याइदिनु पर्यो भन्दै पत्राचार गरेका थिए। अहिले अमेरिकी विदेश सहायक मन्त्री सामु घुमाउरो पाराले एमसीसी पास गर्ने प्रतिबद्धता उनले व्यक्त गरिरहेका छन्। यदि एमसीसी नेपालको हितमा छैन भने सिधै यसको विरोध गरे भइहाल्यो, होइन यदि नेपालको हितमा छ भने खुरुक्क पारित गर्न पहल गरे भइहाल्यो त। तर यो विषयलाई राजनीतिकरण गरेर अन्तर्राष्ट्रिय समुदाय सामु नेपालका दल कति दैध चरित्रका छन् भनेर देखाउन आवश्यक भने थिएन। यता न्यायालयको विवाद समाधानका लागि भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले दोस्रो पटक वार्ताको लागि आह्वान गरेका छन्। सरकारमा भागवण्डा खोजेको विषयमा विवादित भएपछि राणा विरुद्ध निरन्तर आन्दोलन भइरहँदा पछिल्लो समय उनले न्यायाधीशहरूसँगको सहमतिमा गोला प्रथाबाट पेशी तोक्ने गरी नियमावली संशोधनमा राजी भई आफू एक कदम पछि हटेको सङ्केत दिएका थिए। अहिलेको आन्दोलनले न्यायालयको विकृति बाहिरिए पनि सडकबाट राजीनामा मागेर समस्याको समाधान खोज्न कति व्यावहारिक होला, यो प्रश्न आफैमा अनुत्तरित छ। बारलाई वार्तामा आउन भन्दै सहमतिमै जोड दिएका राणाले राजीनामा भने नदिने स्पष्ट पारिसकेका छन्। प्रधान न्यायाधीशलाई हटाउनका लागि महाभियोग लगाउन राजनैतिक दलले अनिच्छा देखाएको सन्दर्भमा कानुन व्यवसायीले पनि न्यायालय विवाद सुल्झाउन र आन्दोलनलाई सहज अवतरण गराउने सूत्र खोज्न ढिला भने गर्नु पर्दैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वार्तामा आउन बार नेतृत्वलाई प्रधान न्यायाधीश राणाको आग्रह, छलफलबाटै समस्याको समाधान खोज्नुपर्नेमा जोड। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड सामु एमसीसी बारे माओवादी अध्यक्ष प्रचण्डको फरक टिप्पणी, संसदमा एमसीसी पेश हुन सक्ने भन्दै सकारात्मक प्रतिक्रिया। नेपालका स्वदेशी कच्चा पदार्थबाट उत्पादित हस्तकलाको माग बढ्दो, सरकारी बेवास्ता र युवा पुस्ताको अनिच्छाले हस्तकला व्यवसाय सङ्कटमा। नेपाल राष्ट्र ब्याङ्कद्वारा पहिलोपटक घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन सार्वजनिक, एकीकृत मूल्याङ्कनले घर जग्गामा गरिएको लगानीको जोखिम कम गर्न सहयोग गर्ने विश्वास। र भारतमा किसानहरूले विरोध गर्दै आएको 3 कानुन खारेज, प्रधानमन्त्री मोदीको घोषणापछि किसानहरू हर्षित। हामी निरन्तर न्यूजमा छौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नेपाल बार एसोसिएसनलाई दोस्रो पटक वार्ताको आह्वान गर्नुभएको छ। प्रधान न्यायाधीश राणाले आफ्नै हस्ताक्षरमा पत्र पठाएर नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई वार्ताका लागि आह्वान गर्नुभएको हो। यसअघि पनि उहाँले पत्र पठाउँदै वार्ताका लागि आह्वान गर्नुभएको थियो। न्यायाधीशहरूसँगको अनौपचारिक छलफलपछि प्रधान न्यायाधीश राणाले गोला प्रथा प्रणालीबाट पेशी तोक्ने गरी नियमावली संशोधन गर्नुभएको छ। यसका लागि राणाले लचकता देखाएसँगै सर्वोच्चमा पेशीहरूको सुनवाई पनि नियमित बनेको छ। यस्तै नेपाल बारले प्रधान न्यायाधीश राणालाई शुक्रबारसम्म राजीनामा दिनका लागि अल्टिमेटम दिएर
आन्दोलन गरिरहेको छ। पत्रमा राणाले अहिलेको समस्याको निकास वार्ता र संवादबाट मात्र हुन सक्ने उल्लेख गर्नु भएको छ। न्यायपालिका सुधारका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै समय मिलाएर संवादमा आउन बार नेतृत्वलाई आग्रह समेत गरिएको छ। बारले यसअघि 3 चरणको आन्दोलन गरिसकेको छ। चौथो चरणको आन्दोलनको घोषणा गर्ने बारको तयारी रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पतञ्जलि जस्तो गैर नाफामूलक संस्थालाई सरकारले जग्गा उपलब्ध गराउने बताउनु भएको छ। शुक्रबार काठमाडौँ स्थित पतञ्जलि योगपीठ नेपाल मण्डीखाटारमा पतञ्जलि नेपाल टिभी, आस्था नेपाल टिभी र पतञ्जलि सेवा सदनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले विश्वभरि नै स्वास्थ्यका लागि सबैभन्दा उत्तम योग नै रहेको जिकिर गर्नु भएको छ। त्यस्तै उहाँले बारम्बार नेपाल आउन पनि रामदेवलाई आग्रह गर्नु भएको छ। एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ। नेपालमै चाहिँ यो आयुर्वेदिक औषध उत्पादन लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारबाट पुरा सहयोग हुनेछ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजलाई निरोगीतर्फ लैजाने अभियानको सुरुवात रामदेवले गर्नुभएको बताउनु भएको छ। नेपालमा रहेका अमूल्य जडीबुटीको प्रशोधन गर्दै उपयुक्त रूपमा प्रयोग गर्नुपर्ने उहाँको भनाइ छ। यहाँ यस्ता अमूल्य जडीबुटीहरूको भण्डार हो। म हरिद्वार गएँ, बाबाजीको सबै त्यहाँका कार्यक्रमहरू हेरेँ र मलाई हात समातेर उहाँले एउटा ठुलो स्टोर भण्डार गरेको ठाउँमा लैजानुभयो हलमा। त्यहाँ जडीबुटीको चाहिँ जखिरा जस्तै थियो। यो सब नेपालबाट आएको भनेर उहाँले मलाई भन्नुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले योग साधनाको बेग्लै महत्त्व रहेको धारणा राख्नुभयो। मिसनमा सम्पूर्ण रूपमा आफूलाई समर्पित गर्न पनि आवश्यक छ। जुनसुकै पेसा व्यवसायमा अध्ययनमा तपाईँ लाग्नु भएको छ, खोज र अनुसन्धानमा लाग्नु भएको छ, त्यसको निम्ति पनि सम्पूर्ण तपाईँले ध्यान केन्द्रित गर्नका लागि योग र ध्यानको ठुलो महत्त्व छ। कार्यक्रममा भारतीय योग गुरु रामदेवले नेपाललाई अर्गानिक सामाजिक सांस्कृतिक रूपमा विकास हेर्न चाहेको धारणा राख्नुभयो। नेपालको आर्थिक र सामाजिक विषयमा पूर्ण सहयोग रहने उहाँले बताउनुभयो। सामने जो आगे आर्थिक चुनौतियां हैं, आर्थिक प्रश्न हैं, बहुत सारे सामाजिक प्रश्न हैं। कृषि की को एग्रीकल्चर को कैसे उठाना, इंडस्ट्री को कैसे यहाँ पर बढ़ाना, बहुत सारी चीजें। उसमें एक बहुत बड़ा प्रश्न है सांस्कृतिक एकता, सामाजिक एकता। जातपात बहुत मानते हैं। उहाँले भौगोलिक रूपमा फरक स्थानको भए पनि संस्कृति र धर्मको पूर्वज एउटै रहेको उल्लेख पनि गर्नुभएको छ। नेकपा एमालेको 10औं महाधिवेशनको मिति नजिकिएको छ। राजनीतिक दलमा महाधिवेशन भन्ने बित्तिकै नेतृत्व चयनको बहस पनि चल्ने गर्छ। तर एमाले भित्र 10औं महाधिवेशनमा सर्वसहमतिमा नेतृत्व चयन गर्नुपर्ने आवाज उठिरहेको छ। जसलाई लिएर एमाले भित्रको लोकतान्त्रिक चरित्रमाथि पनि प्रश्न गर्न थालिएको छ। तर एमालेका जिम्मेवार नेता तथा कार्यकर्ता प्रतिस्पर्धा मात्रै लोकतन्त्र हो भनेर बुझ्न नहुने बताउँछन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यति बेला 10औं महाधिवेशनको सम्मुखमा छ। एमाले यही मंसिर 10 देखि 12 गतेसम्म चितवन स्थित नारायणी नदीको किनारमा आफ्नो 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ। राजनैतिक दलका लागि महाधिवेशन भनेको नेतृत्व चयनका लागि अवसर पनि हो। एमाले भित्रको वर्तमान परिदृश्यलाई हेर्दा अध्यक्ष पदका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मात्रै दावेदार देखिएका छन्। तर अन्य पदमा भने निकै संघर्ष गर्नुपर्ने देखिन्छ। भर्खरै पार्टीको विधान संशोधन गरेर एक वरिष्ठ उपाध्यक्ष सहित 5 जना उपाध्यक्षको व्यवस्था गरिएको छ। सोही अनुसार 10औं महाधिवेशनमा यी पदका लागि आकांक्षी बढी हुने देखिन्छ। जसका कारण सर्वसहमतिमा नेतृत्व चयन गर्नुपर्ने आवाज यति बेला एमाले भित्र उठिरहेको छ। महाधिवेशनलाई सकेसम्म सर्वसहमतिको आधारमा टुङ्ग्याउनु पर्छ। योग्यता, क्षमता र योगदानको आधारमा नेतृत्व चयन गर्ने कुरामा ध्यान दिनुपर्छ। यी अहिले जति पनि नेता कार्यकर्ताहरू नेकपा एमालेको पक्षमा लागिरहेछन्, तिनीहरू नेकपा एमालेलाई नै सुदृढ गर्ने, अगाडि बढाउने भावनाका साथ लागिरहेका छन्।
सर्वसहमतिमा नेतृत्व चयन गर्नु पक्षमा आवाज उठिरहँदा एमालेको लोकतान्त्रिक चरित्र नै धुमिल हुने कतिपयको बुझाइ छ। लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा सुन्दर पक्ष रहेकोले एमालेले छोड्न नहुने उनीहरूको भनाइ छ। तर एमालेका जिम्मेवार नेता तथा कार्यकर्ता यसलाई स्वीकार गर्न तयार देखिँदैनन्। प्रतिस्पर्धा मात्रै लोकतन्त्र हो भनेर बुझ्नु गलत हुने उनीहरूको तर्क छ। लोकतन्त्रको सबैभन्दा उच्चतम अभ्यास भनेकै सहमति हो। प्रतिस्पर्धा लोकतन्त्रको एउटा अङ्ग हो, तर प्रतिस्पर्धा मात्रै लोकतन्त्र होइन। हामीले सहमति जुट्न सकेन भने मात्रै प्रतिस्पर्धा गर्ने हो, सहमति जुट्न सकेन भने मात्रै बहुमतको आधारमा फैसला गर्ने हो। सबैका रायहरू लिएर सहमति जुट्छ भने त्योभन्दा उच्च लोकतान्त्रिक अभ्यासहरू केही हुँदैन। नेकपा एमाले भर्खरै विभाजनबाट तङ्ग्रिएकाले सकेसम्म सहमतिबाटै नेतृत्व चयन गर्ने उसको रणनीति छ। तर लामो विरासत बोकेको पार्टीभित्र सर्वसहमतिमा नेतृत्व चयन गर्न भने त्यति सहज देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगैका साथ टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेकपा माओवादी केन्द्रले शनिबार हुने पार्टीको वडा अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। माओवादी केन्द्रीय निर्वाचन आयोगले शुक्रबार पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै शनिबार देशभरका सम्पूर्ण वडाहरूमा नेतृत्व चयनका लागि हुने अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। निर्वाचनका लागि आयोगले प्रत्येक वडामा 3 सदस्यीय निर्वाचन समिति खटाउने जानकारी दिएको छ। यस्तै मङ्सिर 11 गते पालिकाको नेतृत्व चयन गर्ने र 25 गते 7 प्रदेशमा नेतृत्व चयनका लागि निर्वाचन हुने माओवादी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णुपुकार श्रेष्ठले जानकारी दिनुभएको छ। आयोगले प्रदेशमा 7 सदस्य र पालिकामा 5 सदस्यीय निर्वाचन समितिहरू गठन गरिएको र समितिहरूलाई निर्वाचन नियमावलीबारे प्रशिक्षण दिएको श्रेष्ठले बताउनुभयो। यति 753 वटा पालिकाहरूमा पनि गठन भइसकेका छन्। 10 वटा प्रदेश छ, 10 प्रदेशमा पनि समितिहरू गठन भइसकेका छन्। र अब हामी चाहिँ 11 गते पालिकाको निर्वाचन हुन्छ, 25 गते प्रदेशको निर्वाचन हुन्छ। यो सम्पूर्ण निर्वाचनबाट चाहिँ करिब 3 लाख कार्यकर्ताहरू विभिन्न समितिमा निर्वाचित हुनेछन्। हाम्रो पार्टीको चाहिँ 8000 भन्दा बढी समितिहरू गठन हुनेछ। प्रदेशको सम्मेलनपछि आगामी पुस 11 देखि 13 गतेसम्म पार्टीको राष्ट्रिय सम्मेलन हुने आयोगले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत शुक्रबारदेखि प्रदेशसभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन सुरु भएको छ। हिमाली बाहेकका जिल्लाहरूमा शुक्रबारदेखि प्रदेशसभा स्तरीय नेतृत्व चयन सुरु भएको हो। तर सर्लाही, सिन्धुपाल्चोक र रसुवामा वडा स्तरमै समस्या रहेकोले ती जिल्लामा भने पछि अधिवेशन गरिने बताइएको छ। प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन शनिबारसम्म सम्पन्न हुने कांग्रेसले जनाएको छ। यस अधिवेशनबाट 330 प्रदेशसभा निर्वाचन क्षेत्रका प्रत्येक क्षेत्रमा 27 जनाको कार्यसमिति चयन हुनेछ भने करिब 9000 पदाधिकारी चुनिनेछन्। देशमा संघीय प्रणाली लागू भएपछि कांग्रेसले पहिलो पटक प्रदेशसभा स्तरीय अधिवेशन गरेको हो। कांग्रेसको महाधिवेशन कार्यतालिका अनुसार मङ्सिर 6 गते संघीय निर्वाचन क्षेत्र अधिवेशन, मङ्सिर 10 गते जिल्ला अधिवेशन र मङ्सिर 16 र 17 गते 7वटै प्रदेशको अधिवेशन हुनेछ। यस्तै मङ्सिर 24 देखि 26 मा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई लिएर संसदमा मतदान हुन सक्ने सम्भावना रहेको बताउनु भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूसँगको द्विपक्षीय भेटवार्तामा दाहालले एमसीसीलाई लिएर संसदमा मत विभाजनको स्थितिसम्म आउन सक्ने बताउनु भएको हो। सहायक मन्त्री लूले चाँडो एमसीसी पास गर्न दाहाललाई आग्रह गरेपछि उहाँको यस्तो प्रतिक्रिया आएको हो। लूको उक्त आग्रहमा दाहालले एमसीसीलाई लिएर सत्तारूढ दल, नागरिक समाज र पत्रकार बीच छलफल गरेर निष्कर्ष निकाल्ने जवाफ दिनुभएको छ। कार्तिक 23 गते बसेको माओवादी स्थायी समितिको बैठकले केही विवादित मुद्दामा संशोधन बिना एमसीसीलाई पारित नगर्ने निर्णय गरेको थियो। यस्तै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीलाई लूले शुक्रबार बिहान सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा भेट गर्नुभएको हो। ओलीसँगको भेटघाटको क्रममा नेपाल अमेरिका सम्बन्धका विविध पक्षबारे कुराकानी भएको थियो। सो क्रममा मन्त्री लूले एमसीसीको बारेमा राखेको प्रश्नको उत्तरमा अध्यक्ष ओलीले आफू सरकारमा नभएको बेलामा बोल्ने स्थिति नभएको भन्दै सरकारमा भएका दलहरूले गरेको निर्णय हेरेर आफ्नो निर्णय गर्ने बताउनु भएको छ। यस्तै लूले गृहमन्त्री बालकृष्ण खाँडलाई पनि शुक्रबार नै भेट्नु भएको छ। भेटमा दुई
पक्षका हितका बारेमा कुरा भएको बताइएको छ। भेटमा एमाले संसदीय दलका उपनेता सुभाष निङमाङ, विष्णु रिमाल र राजन भट्टराई पनि सहभागी हुनुहुन्थ्यो। बुधबार साँझ काठमाडौँ आइपुगेका लुले बिहीबार साँझ बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीलाई व्यवस्थित, पारदर्शी र मर्यादित बनाइने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले वैदेशिक रोजगार क्षेत्रलाई बेथिति मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यस्तै मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले वैदेशिक रोजगारीका लागि तोकिएको सेवा शुल्कभन्दा बाहिर ठूलो रकमको कारोबार हुने गरेको जिकिर गर्नुभएको छ। त्यसबाट राज्य र श्रमिक दुवै पक्ष ठगिएकोले सेवा शुल्कको बारेमा पुनः विचार हुनुपर्नेमा सचिव गौतमले जोड दिनुभएको छ। कार्यक्रममा सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष अशोक राणाले वैदेशिक रोजगार ऐन विक्रम सम्वत 2064लाई परिमार्जन गर्न र वैदेशिक रोजगारीबाट फर्केका कामदारको पुनः एकीकरणमा ध्यान दिन आग्रह गर्नुभएको थियो। हामी निरन्तर न्यूजमा छौं। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नतिजा प्रकाशनमा गम्भीर बन्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिनुभएको छ। शुक्रबार बोर्डको अनुगमनका गर्न सानोठिमी पुग्नुभएका मन्त्री पौडेलले कक्षा 12को नतिजा प्रकाशनमा ढिलाइ भएको गुनासो आएको भन्दै प्राविधिक कुरा मिलाएर नतिजा प्रकाशनमा गम्भीर बन्न निर्देशन दिनुभएको हो। उहाँले परिवर्तित अवस्थामा परीक्षा बोर्डलाई चुस्त दुरुस्त राख्नुपर्ने बताउनुभयो। त्यस्तै मन्त्री पौडेलले परीक्षा अगावै प्रश्नपत्र परीक्षामा बाहिरिने गरेको गुनासो आएको प्रति संवेदनशील बन्न पनि आग्रह गर्नुभयो। अरू कतिपय आवश्यक चाहिँ सहजीकरणको निम्ति हामी तयार छौँ। म पनि तयार छु, सचिवजी पनि तयार हुनुहुन्छ। हामी छलफल गरिरहेका छौँ र गतिशील बनाउनुपर्छ। हामीले गतिहीन संस्था होइन, गतिशील, चुस्त, दुरुस्त, अपडेट र अलिकति सृजनशील चाहिँ व्यक्ति र व्यक्तित्वहरूको चाहिँ कार्य सम्पादन भएको थलोको रूपमा यो बोर्डलाई अगाडि बढाउनु पर्नेछ। त्यही रूपमा तपाईँहरू अगाडि बढ्नुहुनेछ। उहाँले बोर्डमा भएका नीतिगत समस्याहरूलाई समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले नेपालमा कोरोनाको खोप अभाव नहुने स्पष्ट पार्नु भएको छ। शुक्रबार भक्तपुरमा एक कार्यक्रममा बोल्दै उहाँले नेपालमा पर्याप्त खोप आउने प्रक्रियामा रहेको भन्दै कोरोनाको खोप अभाव नहुने स्पष्ट पार्नु भएको हो। अहिलेसम्म नेपालमा कोरोना विरुद्ध 6 करोड खोप आउने तयारी अवस्थामा रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले स्वास्थ्य बीमालाई विस्तार गर्दै भुक्तानीलाई व्यवस्थित गरिने धारणा राख्नुभयो। जुन स्वास्थ्य बीमा हामीले गरेका छौँ यसलाई हामीले अझ विस्तार गर्नुपर्ने र स्वास्थ्य बीमाको रकम भुक्तानीमा विभिन्न अस्पतालले गुनासाहरू गरेका छन्, त्यसलाई व्यवस्थित गर्नुपर्ने एउटा समस्या अहिले पनि छ। स्वास्थ्य बीमालाई निःशुल्क गर्न सकिन्छ कि यस विषयमा पनि मैले स्वास्थ्य मन्त्रालयका साथीहरूलाई होमवर्क गर्न लगाएको छु। नेकपा एकीकृत समाजवादीका नेता समेत रहनुभएका खतिवडाले फरक प्रसङ्गमा यसअघिको सरकारले गफ बढी काम कम गरेको आरोप लगाउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोजेकै कारण सबै प्रदेशबाट एमाले बाहिरिनु परेको तर्क गर्नुभयो। उहाँले आफूहरू राणा शासन, पञ्चायत र राजतन्त्र विरुद्ध लडेका पार्टीहरूसँग मात्रै निर्वाचनमा सहकार्य गर्ने समेत जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले नेकपा एमालेको महाधिवेशन लोगोबारे टिप्पणी गर्नुभएको छ। शुक्रबार चितवनमा आयोजित कार्यक्रममा उहाँले एमालेको झण्डा बोक्ने कोही नभएर गैंडालाई झण्डा बोकाएको बताउनु भएको हो। एमालेले 10औं महाधिवेशनको लोगो मजदुर र किसानले बोक्नुपर्ने भए पनि जंगली जनावरलाई बोकाएको भन्दै कटाक्ष गर्नुभयो। उहाँले एमाले पतन हुने निश्चित भएको भन्दै एमाले छाडेर समाजवादीमा प्रवेश गर्ने लहरले त्यसको सुरुवात गरेको दावी गर्नुभयो। मजदुर किसानलाई झन्डा, त्यो क्रान्तिको झन्डा, रातो झन्डा, हँसियापनाको झन्डा बुलन्द गर्न भन्नुभएको थियो। यहाँ त जनता कोही पनि भएन नि, गैंडालाई पो बोलाएर लफो भने ओलीको नेतृत्वको पार्टी अब पतन हुनु निश्चित छ। कुनै भविष्य छैन। तिनीहरूका दम्भपूर्ण अभिव्यक्तिहरू तपाईँ सुन्नुहोस्, सबै ठाउँमा पत्ता साफ हुँदै गइरहेछ।
उहाँले 5 दलको गठबन्धन बलियो भएको र आगामी राष्ट्रिय सभाको निर्वाचनमा केपी ओलीको पार्टी विरुद्ध एकताबद्ध भएर जाने बताउनु भयो। सरकारले माघ 12 गते राष्ट्रिय सभा निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सञ्चार मन्त्रालयले सिंहदरबारमा गरेको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आउँदो माघ 12 गतेको लागि चुनावको मिति तोकिएको जानकारी दिनुभयो। बैठकले भ्रष्टाचार विरुद्धको UN सम्मेलनमा भाग लिन अख्तियारका प्रमुख आयुक्त नेतृत्वको टोलीलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको पार्षदमा बाबुराम सुवेदी, वैकुण्ठ बहादुर अधिकारी र उमाकान्त आचार्यलाई मनोनयन गर्ने, विद्युतीय ग्रिड आधुनिकीकरण गर्न एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने $60 मिलियन ऋण सहयोग स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र पशुप्रति हुने निर्दयी व्यवहार नियन्त्रण गर्न समिति गठन गर्ने निर्णय पनि भएको प्रवक्ता कार्कीले बताउनुभयो। पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि सीमित समिति गठन गर्ने, संक्रामक पशु रोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने। बैठकले दक्षिण कोरियामा हुने UN सम्बन्धी बैठकमा सहभागी हुन रक्षा मन्त्रीको टोलीलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले मङ्सिर 14 गते प्रदेश सभाबाट विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री शाहीले संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत लिन लाग्नु भएको हो। यसका लागि कर्णाली प्रदेश सभा सचिवालयले संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको अधिवेशन आह्वान गरेको छ। मुख्यमन्त्री शाही 17 दिन अघि मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यद्यपि उहाँले मन्त्री परिषदलाई भने पूर्णता दिन सक्नु भएको छैन। प्रदेश सभाबाट विश्वासको मत प्राप्त भएपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिएको बताइएको छ। सत्तारूढ गठबन्धनमा रहेका प्रमुख 3 दल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी बीच मन्त्री छनौट र मन्त्रालय भागबण्डाको विषयमा भने अझै टुङ्गो लाग्न सकिरहेको छैन। नेपाल परम्परागत कला र संस्कृति विलयमा मात्रै नभई मौलिक हस्तकला उत्पादनमा पनि अग्रणी राष्ट्र हो। स्वदेशी कच्चा पदार्थबाट उत्पादित हस्तकलाको माग विश्वभर नै छ, तर नेपाली हस्तकला अझै पनि आम प्रयोगको तहसम्म भने पुग्न सकेको छैन। यसका लागि नीतिगत व्यवस्था हुन सकेको छैन, न त लगानीका लागि प्रयास नै भएका छन्, जसकारण मौलिक हस्तकला साँगुरो घेरामा मात्रै सीमित हुन पुगेको छ। एक रिपोर्ट। देशको कला संस्कृतिलाई जीवन्त बनाउने माध्यम हो हस्तकला। नेपाली हस्तकला विश्वमा नै चर्चित छ। नेपाली हस्तकलाले देशको अर्थतन्त्रमा समेत ठूलो सहयोग पुर्याउँदै आएको छ। वर्षेनी 12 अर्ब माथिको हस्तकलाका उत्पादनहरू विभिन्न देशमा निर्यात हुने गरेको तथ्याङ्क छ, जसले देशको व्यापार घाटालाई समेत कम गर्न मद्दत गरेको छ। तर विभिन्न समयमा देखिने कच्चा पदार्थको अभावदेखि प्यान भ्याट सहजीकरणमा आउने गरेका समस्याका कारण भने हस्तकला व्यवसाय समस्यामा पर्दै आएको हस्तकला व्यवसायी बताउँछन्। त्यसैगरी सरकारले हस्तकला उत्पादन निर्यातमा 5% अनुदान दिने भने पनि अझैसम्म कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। मुलुकमा आयात प्रतिस्थापनका लागि हस्तकला जस्ता निर्यातमूलक उद्योग, कला संस्कृति तथा मूर्त र अमूर्त सांस्कृतिक सम्पदाहरूको विकास, विस्तार र प्रवर्धनमा नेपाल सरकारको तीनै तहका सरकार लगायत सम्बन्धित सबै सरकारवालाहरूको ध्यान केन्द्रित हुनु नितान्त जरुरी देखिन्छ। प्रशस्त सम्भावना भएर पनि नयाँ पुस्ताहरूको यो पेसाप्रति आकर्षित हुन नसक्दा हस्तकलाको काम अपेक्षाकृत फस्टाउन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकलामा पुस्ता हस्तान्तरण हुन नसकेको औँल्याएका छन्। हस्तकलामा कायम विभिन्न समस्याहरूको समाधान तथा उत्पादन निर्यातका लागि पूर्ण सहजीकरण गर्न समेत प्रधानमन्त्री देउवाले प्रतिबद्धता जाहेर गरेका छन्। केन्द्र सञ्चालन आएपछि हस्तकला उद्यमी व्यवसायहरूलाई वस्तु विकास, उत्पादन विविधीकरण, गुणस्तर प्राधिकरण, व्यवसाय विकास मेला प्रदर्शनीमा सहभागिता भएर सेवा प्रदान गर्ने अपेक्षा लिएको छु। साथै यसका लागि सम्बन्धित निकायहरूले एक आपसमा समन्वय गरी हस्तकला उद्यमी तथा व्यवसायहरूलाई आवश्यक सहजीकरण हुने विश्वास दिएको छु।
हस्तकला देशकै गौरवका रूपमा स्थापित भएको भए पनि यसको उचित विकास र प्रवर्धन हुन सकेको छैन। हस्तकला उद्योगलाई सबल बनाउन सरकारी पक्षले प्रभावकारी भूमिका खेल्न नसकेको महासंघका अध्यक्ष सुरेन्द्र भाइ साक्यको गुनासो छ। यसका साथै सरकारले पर्याप्त हस्तकला नीति नबनाउँदा व्यवसाय प्रवर्धन र उत्पादित सामग्री प्रचारमा समस्या भएको गुनासो पनि व्यवसायीका तर्फबाट आइ नै रहेका छन्। अन्तर्राष्ट्रिय जगतमा मुलुकलाई चिनाउन सफल हस्तकला उद्योग प्रवर्धनका लागि सरकारले उचित भूमिका खेल्ने हो भने यसले देशको अर्थतन्त्र मजबुत बनाउन टेवा पुर्याउनेमा भने दुई मत नहोला। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सडक संवेदनशील क्षेत्र हो, यसलाई सही रूपमा प्रयोग गर्न सके उपयोगी हुन्छ, तर जथाभावी गर्ने र बेवास्ता गर्ने प्रवृत्तिले भने यही सडक दुर्घटनाको कारण समेत बन्न सक्छ। सडकलाई व्यवस्थित गर्न सडक बत्ती, जेब्रा क्रसिङ लगायतको व्यवस्था समेत गरिने गरिएको छ। तर नेपालका अधिकांश सडकमा न त सडक बत्ती छन् न त ट्राफिक बत्ती नै। जति स्थानमा यी सुविधा छन् तीमध्ये अधिकांश बत्तीहरू मर्मत अभावमा बल्ने अवस्थामा छैनन्। एक रिपोर्ट। छेउमै आकाशे पुल छ, त्यही मुनि पैदल यात्रुहरू बाटो काट्नको लागि तम तयार भएर बसेका छन्। एक पैदल यात्रुले भर्खरै पुलमुनिबाट बाटो काटेका छन्। आकाशे पुल छेउमै हुँदा पनि जथाभावी बाटो काट्दा कस्तो अनुभूति भयो भनेर हामीले प्रश्न सोध्यौं। यस्तो छ उनको जवाफ। डर लाग्यो धेरै। जेब्रा क्रसिङ हुनुपर्छ कि जस्तो लाग्छ? हुनुपर्छ नि। जस्तो यो ट्राफिक नियम चाहिँ तपाईँ अहिले के देख्नु भएको छ? अहिले चाहिँ जस्तो अलि जेब्रा क्रसिङ नभएको जस्तो पनि होला, के छ समस्या चाहिँ? समस्या चाहिँ धेरै छ। जेब्रा क्रसिङ छैन, मान्छेहरूलाई बाटो क्रस गर्न धेरै अप्ठ्यारो भइरहेछ। अब हामीहरू स्टुडेन्ट भए हामीहरूलाई चाहिँ साह्रै नै अप्ठ्यारो भइसक्यो कि अब टाइममा जेब्रा क्रस गर्न जस्तो हुँदैन, कति बेला गाडी आएर ठोक्छ भन्ने डर हुन्छ। यो त काठमाडौँको सडकमा देखिएको एउटा दृश्य हो। उपत्यकाका विभिन्न स्थानमा यस्ता दृश्य प्रशस्तै देखिन्छन्। यात्रुहरू एकातिर सडक नियम पालना गर्न उदासीन हुन्छन्, उता यस्तै प्रविधिले निम्ताएको सडक दुर्घटनाको आँकडा डरलाग्दो छ। सडक अनुशासन पालना नगर्ने प्रविधिका कारण ट्राफिक व्यवस्थापन कमजोर बन्दै गएको छ। खास गरी पैदल यात्रुहरूको दुर्घटनाको कारणले धेरै लापरवाहीको कारणले गर्दाखेरि दुर्घटनाहरू बढेको छ। खास गरी गएको आर्थिक वर्षमा पनि लगभग तपाईँको 30% पेडेस्ट्रियनहरू नै दुर्घटना भएको देखिन्छ। त्यसकारण जथाभावी बाटो नकाटिदिनुहोस्। जेब्रा क्रसिङ भएको ठाउँमा बाटो काट्नुहोस्। जेब्रा क्रसिङमा पनि सकभर तपाईँले ग्रुपमा बाटो काटिदिनुहोस्। सडकमा हिँड्ने पैदल यात्रु होस् वा सवारी चालक, सबैले सडक अनुशासन पालना गर्नै पर्छ। ट्राफिक लाइट नभएको ठाउँमा त जेब्रा क्रसिङ भएको ठाउँमा अनिवार्य ट्राफिक लाइट राख्नै पर्छ। किनभने हरियो बत्ती बल्न बित्तिकै, ग्रिन लाइट बल्न बित्तिकै जेब्रा क्रसिङ गर्नेलाई पनि सजिलो, हामीलाई पनि तपाईँको चलाउनलाई सजिलो हो। हामीलाई पनि अब तपाईँको भनौँ न रेड लाइट बल्न बित्तिकै रोकिन पाइयो, अनि तपाईँको सर जुन जेब्रा क्रसमा क्रस गर्नेलाई पनि सजिलो हुन्छ कि। सडक अनुशासन पालना नगर्नु एउटा समस्या त छँदैछ, सडकमा भएका ट्राफिक बत्तीहरू दुरुस्त नहुनु पनि अर्को समस्या हो। ट्राफिक व्यवस्थापनलाई मजबुत बनाउन काठमाडौँका 45 स्थानमा ट्राफिक लाइट जडान गरिएको छ, तर ती मध्ये 39 स्थानमा मात्रै बत्ती बल्छन्। अन्य सबै ठाउँका ट्राफिक लाइटहरू कुनै मर्मत गरिनुपर्ने अवस्थामा छन् भने कुनै पूर्ण रूपले नबल्ने अवस्थामा पुगेका छन्। जेब्रा क्रसिङहरू मेटिएको ठाउँमा चाहिँ हामीले त्यो मेटिएको र सडक मार्किङहरू नभएको ठाउँको सबै ठाउँहरूको हामीले विवरण बनाएर सम्बन्धित निकायमा डिभिजन सडक कार्यालयमा हामीले यो जानकारी पनि दिएको छौँ र उहाँले काम पनि सुरु गरिसक्नु भएको छ। जस्तो तपाईँले हेर्नुभयो भने कोटेश्वरदेखि यता 7 बाटोसम्मको मार्किङ अहिले सुरु भइरहेछ। उहाँले जेब्रा क्रसिङ पनि बनाइरहनु भएको छ। सडकलाई विकासको आधार भनिन्छ। सडकको माध्यमबाट गन्तव्यसम्म पुग्न सहज समेत हुन्छ, तर यसलाई सही रूपमा प्रयोग नगर्ने र सडक नियमको व्यवस्था गर्ने प्रविधिले दुर्घटना निम्त्याउने अनुभवहरूले देखाइ नै रहेको छ। यस्तोमा सडक नियम पालना गरेर जोगिनु सबैको दायित्व हो। यस्तै सडक बत्ती र ट्राफिक बत्ती राखेर मात्र हुँदैन, यसको बेलाबखत मर्मत सम्मार गरिनुपर्ने समेत सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। न्युज
24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नेपालबाट भारत पुगेर समस्यामा परेका 4 वर्षीय बालकसहित 4 जना किशोर किशोरीलाई उद्धार गरी नेपाल ल्याइएको छ। उनीहरूलाई शुक्रबार नेपालको पूर्वी नाका काँकडभिट्टाबाट नेपाल ल्याइएको हो। भारतका केही गैर सरकारी संस्थाले कुचबिहार, सिलगढी, दार्जिलिङ लगायतका स्थानबाट उद्धार गरी ती किशोर किशोरीलाई कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासलाई जिम्मा लगाएको हो। उनीहरूलाई आफन्तको जिम्मा लगाइएको छ। हराएको अहिले 3 वर्ष भयो। 3 वर्षपछि भर्खरै 12-15 दिन जति भयो अहिले सम्पर्कमा आएको। भारतमा अलपत्र परेका नेपाली बालबालिकाहरूलाई नेपाल फर्काउने कार्य गर्दै आएको महावाणिज्य दूतावासले जनाएको छ। यो बच्चा कहाँको हो, बाबुआमाको हो, उसको लोकालिटी के हो, स्थानीयता कहाँ हो, के हो भन्ने कुराहरू सबै खुलिसकेपछि अनि त्यसपछि उनीहरूलाई अब यता उनीहरूको परिवारजनले लिने वातावरण पनि हामी जुटाउँदै अनि हामीले महावाणिज्य दूतावासकै खर्चमा काँकरभिट्टासम्म पानीटङ्कीसम्म ल्याएर सँगै मेरो एकजना स्टाफ सँगै साथमा राखेर हामी हरेक पटक ल्याएर रेस्क्यु गरेर ह्यान्डओभर गर्ने गर्छौँ। उद्धार गरिएकामा 3 जना 16 र 1 जना 4 वर्षका रहेका छन्। उनीहरूमध्ये कोही 3 महिना अघि भारत पुर्याइएका थिए भने कोही 3 वर्ष अघिदेखि भारतमा रहेको बताइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 296 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,777 PCR परीक्षणको क्रममा 271 जना र 1,195 एन्टिजेन परीक्षणको क्रममा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,13,853 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,494 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 369 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,79,545 जना निको भएका छन्। हाल नेपालमा 7,539 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अझै पनि तन्त्र विधा र शक्तिमा विश्वास गर्नेको कमी छैन। तन्त्र शक्तिमा विश्वास गर्नेहरूले कुनै विशेष दिन छानेर तन्त्र साधना गर्ने गर्दछन्। धनुषा र सिराहा जिल्लाको सिमानामा अवस्थित कमला नदीमा समेत कार्तिक पूर्णिमामा भेड लाग्ने गरेको छ। सो दिन कमला नदीमा स्नान गरेमा तान्त्रिक विधाको वर पाइने विश्वासका कारण समेत यो क्षेत्र चर्चित छ। त्यहाँ लाग्ने भूत मेलामा भारतका शहरहरूबाट समेत दर्शनार्थी आउने गरेका छन्। एक रिपोर्ट। धनुषा र सिराहा जिल्लाको सिमानामा अवस्थित कमला नदीमा कार्तिक पूर्णिमाको दिन विशेष मेला लाग्ने गरेको छ। भूत मेलाको रूपमा परिचित सो मेलामा सहभागी हुन धनुषा सहित सिराहा, सप्तरी, महोत्तरी, उदयपुर र सीमावर्ती भारतको मधुबनी, दरभंगा, समस्तीपुर, जयनगर लगायतका ठूलो संख्यामा दर्शनार्थी आउने गरेका छन्। सो दिन त्यहाँ स्नान गर्नाले तान्त्रिक विद्या सिद्ध हुने जनविश्वास छ। यो वर्ष पनि पापकी क्षय धर्मकी जय है भगतकाली राघव बन्नी भन्दै इष्ट देवताको नाम समेत लिँदै धामी झाँक्रीहरू मादल, झ्याली, ढोल, पिपही जस्ता बाजाको तालमा कमला नदीमा पुगेका हुन्। कमला नदीमा स्नान गरिए कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाको हुने जनविश्वासका कारण वर्षेनी कमलामा स्नान गर्नेको संख्या बढ्दै गएको छ। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनले कमला नदी र गंगा सागरको शुद्ध पानी आफ्नो घर लैजाने गर्छन्। मूल धामीले मन्त्र सिद्धि गरिदिएपछि धामी बन्ने प्रक्रिया पूरा हुन्छ। तन्त्र शास्त्रका अनुसार तन्त्र सिद्धिका लागि यस दिन पूर्ण आहुति दिने चलन छ। मिथिला अञ्चलमा सदियौंदेखि तन्त्र विधामा सर्वसाधारणको विश्वास रहेको छ। उनीहरू आफूमा आएको देवतालाई सिद्ध गर्न गंगा स्नान गर्न आएको बताउँछन्। मेलामा धामी झाँक्री आउने र उनीहरूको शरीरमा देवता आएको दृश्य हेर्न आउनेको संख्या ठूलो हुने गरेको छ। नेपाली समाज आधुनिक बन्दै गए पनि अझै पनि धामी झाँक्री प्रतिको विश्वास कतिपय स्थानमा कायमै रहेको छ। तन्त्र शक्तिको अभ्यास पनि नेपालको पुरानो संस्कृति नै हो। तर यी शक्तिमा विश्वास गर्ने नाममा अन्धभक्त भने हुन नहुने कतिपय घटनाहरूले पुष्टि गरेको छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं।
शुक्रबार कार्तिक पूर्णिमाका अवसरमा काठमाडौँ उपत्यकाका नेवार समुदायले सकिमना पुनी मनाएका छन्। यस दिन नेवार समुदायमा नसा बोज्या अर्थात् भुटेका अन्नबाट विभिन्न कलाकृति निर्माण गरी प्रदर्शनमा राख्ने गरिन्छ। भक्तपुर, कीर्तिपुर, पाटन लगायतका विभिन्न स्थानका टोल तथा चोक चोकमा भुटेको गहुँ, फटमास, मकै, ठुलो केराउ, सकरखण्ड, पिडालु, मालपुवाबाट नेपाली संस्कृति झल्किने देवी देवता, मन्दिर, रथको चित्र बनाएर प्रदर्शन गर्ने चलन रहेको छ। यसरी प्रदर्शनमा राखिएका कला आकृतिहरू हेर्नका लागि स्थानीय तथा आन्तरिक पर्यटकहरू पुग्ने गर्दछन्। यसका साथै शुक्रबार राति अबेरसम्म मन्दिर तथा पाटी पौवामा दाफा खलहरू भजन कीर्तन गरेर बस्ने गरिन्छ। साँझ पख मात्रै विभिन्न आकृतिहरू बनाउने परम्परा रहे तापनि आजभोलि पर्यटकलाई मध्यनजर गरी विभिन्न ठाउँहरू जस्तै भक्तपुरको बाराही स्थान, कमल विनायक यातु महादेव स्थानमा दिउँसै प्रदर्शन गर्न थालिएको छ। त्यसैगरी यस दिन विशेष महादेव दर्शन गर्ने प्रचलन पनि रहेको छ। भक्तपुरका भक्तजनहरू आशापुर महादेव, यातु महादेव, डोलेश्वर महादेव, चाङ्गु नारायण मन्दिरहरूमा दर्शन गर्न जाने चलन छ। घर जग्गाको मूल्यमा आउने उतार चढाव मापनका लागि नेपालमा पहिलो पटक सर्वेक्षण गरेको छ। ब्याङ्कहरूले घर जग्गाको मूल्याङ्कन गर्दा प्रयोग गर्ने विधिले ब्याङ्कहरू नै जोखिममा पर्ने गरेका थिए। सर्वेक्षण घर जग्गाको मूल्याङ्कनका रूपमा कायम गरेसँगै सो जोखिम कम हुने भएको छ। विगतमा पहुँचकै आधारमा जथाभावी मूल्याङ्कन गरिदिँदा ब्याङ्कहरू उच्च जोखिममा पर्ने गरेकोले सो अवस्थाको अन्त्य गर्न यो सर्वेक्षण महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। एक रिपोर्ट। नेपालमा पहिलो पटक घर जग्गाको मूल्यमा आउने उतार चढाव मापनका लागि सर्वेक्षण गरिएको छ। सर्वेक्षणका लागि नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागका डेपुटी गभर्नर बमबहादुर मिश्रको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय निर्देशन समिति तथा प्राविधिक उपसमिति गठन गरिएको थियो। गठित समिति उपसमितिले निर्माण गरेको सूचकाङ्कका आधारमा सर्वेक्षण गरिएको छ। यसअघि बैंकहरूले ऋण प्रवाह गर्दा मनपरी मूल्याङ्कन गर्ने र सोही आधारमा ऋण प्रवाह गर्ने गरेका थिए। यसले बैंकको लगानी जोखिममा समेत परिरहेको थियो। यही जोखिम कम गर्न राष्ट्र बैंकले घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन तयार गरेको बताइएको छ। कुनै वस्तुको मूल्य तलमाथि हुन सक्छ, समग्रमा सीपीआई चाहिँ त्यही अनुसार तलमाथि नभए सक्छ वेटको कारणले। त्यो एउटा पोइन्ट अफ टाइममा एउटा डिटेल स्टडी गरेर कसलाई के कति वेट दिने भन्ने कुरो तय भएको हुन्छ। त्यसैगरी यो एउटा नयाँ स्टडी गरेर राष्ट्र बैंकले नयाँ तथ्याङ्क, नयाँ मूल्य तथ्याङ्क निकाल्न सुरु गरिरहेको छ। यो सर्वेक्षण प्रतिवेदनले घर जग्गाको मुद्रास्फीति मापन गरेको छ। प्रत्येक 3 महिनामा यसको तथ्याङ्क अद्यावधि गर्ने राष्ट्र बैंकको तयारी छ। यसैको आधारमा घर जग्गाको मूल्याङ्कन गरेर कर्जा प्रवाह गर्न सहज हुने नेपाल बैंकर्स संघले जनाएको छ। कुन ट्रेन्डमा चाहिँ मूल्य वृद्धिहरू भएको छ वा मूल्य ह्रास भएको छ, यसले समय समय सार्वजनिकरण गरेको आधारबाट हामीलाई पनि काम गर्न सहजीकरण हुने हुनाले यो प्रतिवेदनले निश्चित पनि सहयोग पुर्याएको छ र यसले हामीलाई भोलिका दिनमा समीक्षा गर्न हामीले गरेको वा कुनै पनि हामी बैंक वित्तीय संस्थाले गरेको कार्यलाई यदि त्यो धेरै उतार चढाव छ भने यसमा रेफरेन्स लिएर पनि हामीले चाहिँ हेर्न सक्छौँ। पछिल्लो समय घर जग्गा क्षेत्रमा बैंकहरूले लगानी बढाउँदै लगेका छन्। यस्तोमा ती लगानी जोखिममा समेत परेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्। तर सर्वेक्षणले तय गरेको मूल्यको आधारमा कर्जा प्रवाह गर्दा यो समस्या नियन्त्रण हुने विश्वास गरिएको छ। यो इन्फर्मेसन भइसकेपछि मान्छेलाई जस्तै पूर्वमा कति बढेको छ, पश्चिममा कति बढेको छ भनेपछि त्यसले चाहिँ मान्छेलाई एउटा डिसिजन गर्नलाई आधार चाहिँ दिन्छ। क्रेता विक्रेतालाई आधार चाहिँ दिन्छ। त्यो क्रेता विक्रेतालाई आधारको सूचना भइसकेपछि ऊ आफूले अलिकति ऱ्यासनल डिसिजन गर्न सहयोग पुग्छ र पछिल्लो त्यो बिजुलीको भूमिका पनि इन्डाइरेक्टली चाहिँ कम हुन सक्छ। राष्ट्र बैंकले घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन सार्वजनिक त गर्यो, तर अब यसलाई कार्यान्वयन गर्न भने सहज देखिँदैन। नयाँ मापदण्ड हुने भएकोले यसलाई व्यवहारमा उतार्न कति समय लाग्ने हो त्यो हेर्न भने केही समय कुर्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब बिजनेस न्युज।
विशेष आर्थिक क्षेत्र सेजमा मदिरा र सुर्तीजन्य वस्तु उत्पादन गर्ने उद्योग खोल्न नपाइने भएको छ। सरकारले मुलुकभित्र उद्योग प्रवर्धन गरी निर्यात बढाउन सेजको अवधारणा ल्याएको छ। सेजमा ऊर्जामूलक उद्योग, उत्पादनमूलक उद्योग, कृषिजन्य वन पैदावारसँग सम्बन्धित उद्योग, खानी उद्योग, सूचना तथा प्रसारण तथा सञ्चार प्रविधिमा आधारित उद्योग र सेवामूलक उद्योग खोल्न सकिने प्रावधान छ। विशेष आर्थिक क्षेत्र नियमावली 2074 मा सेजभित्र स्थापना गर्न सकिने उद्योगको सूची थियो। सो नियमावलीमा संशोधन गर्दै सरकारले अब खोल्न नसकिने सूची समेत थप गरेको हो। थपिएको सूची अनुसार अब सेजमा चुरोट, बिडी, खैनी, सिगार तथा सुर्तीजन्य वस्तुको उत्पादन गर्ने उद्योग खोल्न पाइने छैन। ब्रान्डी, साइडर, बियर, वाइन तथा मदिराजन्य उत्पादन गर्ने उद्योग समेत सेजमा खोल्न अनुमति पाइने छैन। विस्फोटक पदार्थ उत्पादन गर्ने र गोलीगट्ठा, हात हतियार तथा बारुद उत्पादनको अनुमति समेत सेजभित्र नपाइने गरी नियमावलीले तोकेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विशेष आर्थिक क्षेत्र नियमावलीमा पहिलो संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। मौद्रिक नीतिको पहिलो चौमास समीक्षा क्रममा रहेको राष्ट्र बैंकले मार्जिन ल्यान्डिङ अर्थात् धितो पत्र कर्जा सीमा परिमार्जन नगर्ने भएको छ। चालु आर्थिक वर्ष 2078-79 का लागि ल्याइएको मौद्रिक नीतिको पहिलो चौमास समीक्षा गर्दै राष्ट्र बैंकले यस्तो संकेत गरेको हो। कार्यान्वयनको करिब 3 महिनाभित्रै मौद्रिक नीतिमा कुनै हेरफेर नहुने राष्ट्र बैंकले प्रश्न पारेको छ। लामो अध्ययन, प्रयोग र प्रभाव बारे सुझबुझ साथ समग्र पक्ष हेरेर लिएको नीतिमा यति छिट्टै बैंकले परिमार्जन नगर्ने राष्ट्र बैंकले जनाएको छ। यता धितोपत्र बजारका सीमित ठूला लगानीकर्ताहरू भने राष्ट्र बैंककै नीतिका कारण शेयर बजारमा गिरावट आएको भन्दै धितोपत्र कर्जामा सीमा निर्धारण व्यवस्था खारेज हुनुपर्ने माग गरिरहेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लीग फुटबलको उद्घाटन खेलमा सातो बाटो युथ क्लब र फ्रेन्ड्स क्लबले गोल रहित बराबरी खेलेका छन्। शुक्रबार भएको उद्घाटनमा नवप्रवेशी क्लब सातो बाटो युथ क्लब र फ्रेन्ड्स क्लबले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। पहिलो हाफमा सातो बाटोले बल पोसेसनमा पकड जमाएको थियो तर गोल हान्न भने सकेन। खेलको 76औं मिनेटमा फ्रेन्ड्स 10 खेलाडीमा समेटिएको थियो। डिफेन्डर रोनिल एन्थोनी पाउलले 2 पहेँलो कार्ड सहित रातो कार्ड पाएपछि फ्रेन्ड्स 10 खेलाडीमा सीमित भएको हो। खेलको इन्जुरी समयमा सातो बाटोले गोलको सुनौलो मौका गुमायो। उसका सुशील राईले प्रहार गोल लाइन नजिकैबाट फ्रेन्ड्सका कप्तान सुरजले बचाए। यस बराबरीसँगै सातो बाटो र फ्रेन्ड्सले पहिलो खेलमा 1-1 अङ्क पाएको छ। लिग अन्तर्गत शनिबार 2 खेलहरू हुनेछन्। पहिलो खेलमा हिमालयन शेर्पा क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा च्यासल युथ क्लब र 3 स्टार क्लब बीच खेल हुनेछ। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपाका 9 जना बोर्ड सदस्यलाई बर्खास्त गरेको छ। मन्त्रालयले रेणु श्रेष्ठ, सुवर्ण श्रेष्ठ, सुभाष श्रेष्ठ, सम्पन्न श्रेष्ठ, अर्जुन बहादुर केसी र विज्ञका रूपमा मनोनित इन्दिरा निरौला एवं रिम राणा भाटलाई बर्खास्त गरेको हो। त्यस्तै उद्योग वाणिज्य महासंघबाट मनोनित गोपाल खनाल तथा साहसिक, परम्परागत तथा पर्यटकीय खेलकुदबाट मनोनित गोविन्द भट्टराईलाई पनि बर्खास्त गरेको छ। यसअघि खेलकुद मन्त्री महेश्वरजङ गहतराजले मन्त्री स्तरीय निर्णय अनुसार राखेपाका 9 जना बोर्ड सदस्यसँग स्पष्टीकरण माग्नु भएको थियो। स्पष्टीकरणमा चित्त नबुझेका कारण बर्खास्त गरिएको बताइएको छ। तत्कालीन युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले उनीहरूलाई बोर्ड सदस्यमा मनोनित गर्नु भएको थियो। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्युज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। वार्तामा आउन बार नेतृत्वलाई प्रधान न्यायाधीश राणाको आग्रह, छलफलबाटै समस्याको समाधान खोज्नुपर्नेमा जोड। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड सामु एमसीसी बारे माओवादी अध्यक्ष प्रचण्डको फरक टिप्पणी, संसदमा एमसीसी पेश हुन सक्ने भन्दै सकारात्मक प्रतिक्रिया। नेपालका स्वदेशी कच्चा पदार्थबाट उत्पादित हस्तकलाको माग बढ्दो, सरकारी बेवास्ता र युवा पुस्ताको अनिच्छाले हस्तकला व्यवसाय सङ्कटमा। नेपाल राष्ट्र ब्याङ्कद्वारा पहिलो पटक घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन सार्वजनिक, एकीकृत मूल्याङ्कनले घर जग्गामा गरिएको लगानीको जोखिम कम गर्न सहयोग गर्ने विश्वास। र भारतमा किसानहरूले विरोध गर्दै आएको 3 कानून खारेज, प्रधानमन्त्री मोदीको घोषणापछि किसानहरू हर्षित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपालका प्रमुख दलहरू महाधिवेशन केन्द्रित भएसँगै ती पार्टीहरूमा पुराना पुस्ताको पुनरावृत्तिको विषयमा अहिले जोरदार बहस चलिरहेको छ। पार्टीमा लामो समय योगदान गरेका पुराना नेता नै नेतृत्वमा दोहोरिने प्रकृति ठिक भन्नेले तालीमा र होइन पार्टीको नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।